नमस्कार, म एडी भण्डारी। चुरोट छोड्न नसकेका व्यक्तिहरूका लागि मैले आज यो भिडियो बनाउँदैछु। जसले धुम्रपान त्याग्न सक्नुभएको छैन ती व्यक्तिहरू, तपाईँको परिवारभित्र धुम्रपान छोड्न नसकेका व्यक्तिहरू हुनुहुन्छ, तपाईँ स्वयंले धुम्रपान त्याग्न चाहनुहुन्छ तर छोड्न सकिरहनु भएको छैन, यी छ उपायहरू गर्नुहोस्। जुन छ उपाय आज म तपाईँलाई दिन्छु, आजभोलि अधिकांश मान्छेहरू धुम्रपानको लतबाट ग्रसित छन्। अब युवाहरूमा त यो समस्या बहुत अधिक मात्रामा छ। कलेज पठाएको छोरो, स्कुल पठाएको छोरो हाफ टाइममा, छुट्टीको समयमा चुरोट तानिरहेको हुन्छ। अधिकांश युवाहरूमा यो लत बढेको छ। युवाहरूका लागि धुम्रपान गर्नु शौक र स्टाइल बनेको छ। अहिले धुम्रपानको लतमा आम मानिस, युवा मात्र होइन, कलाकार, खेलाडी, कर्मचारी सहित स्वास्थ्य क्षेत्रका मानिसहरू पनि यो लतमा हुन्छन्। डाक्टरले धुम्रपान नगर्नुहोस् है भनिरहेका हुन्छन्, तर स्वयं डाक्टरले पनि अलिकति फुर्सद मिल्ने बित्तिकै सिगरेट तानेका हुन्छन्। उनी स्वयं पनि ग्रसित छन्, तर एकपटक धुम्रपानको लत लागेपछि यसलाई छुटाउन भने बहुत कठिन हुन्छ भन्ने कुरा बिर्सनु भएन। धुम्रपान नराम्रो हो भनेर जान्दा जान्दै पनि कतिपयलाई यो लत त्याग्न सम्भव नै भएको हुँदैन। धुम्रपानको तल हटाउन तपाईँलाई केही टिप्सहरू दिन्छु म। सबैभन्दा पहिलो कुरा त धुम्रपानप्रति कोही पनि आकर्षित नहुनुहोस्। यदि तपाईँले अब आकर्षित भइहाल्नुभयो, खाने बानी लागिहाल्यो, अब त्याग्ने कसरी त ध्यान दिनुहोस्। नम्बर एक, चुरोटको लत बसेकाहरूलाई बारम्बार चुरोटको तलतलले सताउँछ, यो खानेहरूलाई थाहा छ। यस्तो अवस्थामा तपाईँले दालचिनीको एक टुक्रा, जहिले पनि दालचिनी बोकिरहने र एक टुक्रा दालचिनी मुखमा राखिरहने, चपाइरहने, चुसिरहने, यो गर्नुहोस्। चुरोटको सट्टा दालचिनीको स्वाद लिनुहोस् है। यो दालचिनीको स्वादले निकोटिन सेवन गर्न जुन चाहना बढेर आउँछ नि, त्यो सेवन गर्ने चाहनालाई घटाउँछ क्या। त्यसकारण तपाईँले चुरोटको सट्टा अब तपाईँको खल्तीमा दालचिनी राख्नुहोस् मेरो प्यारे महोदय। तपाईँको खर्च पनि कम भएर जान्छ, स्वास्थ्य पनि राम्रो हुन्छ। नम्बर दुई, दोस्रो नम्बरमा तपाईँले के गर्न सक्नुहुन्छ भने, चुरोट पिउने मन लागेका बेला तपाईँले के गर्न सक्नुहुन्छ अर्को कुरा भने, दालचिनी जसरी चुस्न सकिन्छ नि त्यसरी तपाईँले अमला पनि चुस्न सक्नुहुन्छ। अमला त्यसमा पनि अझ काँचो अमला सधैँ एभाइलेबल हुन्न, अमला सुकाएको अमला हुन्छ नि, अमलाको टुक्रा होइन, त्यस्ता बजारमा तयारी अवस्थामा पनि किन्न पाइन्छ। यो अमलाको टुक्रा चुस्नु पनि निकै उपयोगी हुन्छ। यसका लागि अमलाको टुक्रामा तपाईँले नुन मिसाएर घाममा सुकाउने, अमला ल्याउने, त्यसपछि बोइल गर्ने, बोइल गर्दा नुन मिसाएर बोइल गर्ने होइन, अनि त्यसपछि मजाले त्यसलाई सुकाउने, सुकाउने र कुनै बट्टामा राख्ने र आवश्यकता अनुसार खल्तीमा लिएर हिँड्ने। चुरोटको बट्टा तपाईँको खल्तीमा हुन्थ्यो हिजोका दिनसम्म, आजका दिनदेखि तपाईँको खल्तीमा दालचिनी होस्, अमला होस्, यो बहुत राम्रो हुन्छ। अमलामा हुने भिटामिन सीले निकोटिन सेवन गर्ने चाहनालाई कम गर्दै लैजान्छ। यो महत्त्वपूर्ण कुरा हो, यो बानी गर्नुहोस् यदि साँच्चीकै तपाईँ धुम्रपानको लतबाट बाहिर आउन चाहनुहुन्छ भने। नम्बर तिन, जसरी तपाईँले दालचिनी राख्नुभयो, अमला राख्नुभयो, त्यसै गरी तपाईँले खल्तीमा अब 24 घन्टा दालचिनी त चुस्न सकिन्न, 24 घन्टा अमला पनि चुस्न सकिन्न, यसलाई फरक फरक स्वादमा चुस्न पनि सकियो होइन, नभए एकै ठाउँमा मिसाएर पनि चुस्न सकियो। बोझोको टुक्रा चपाउन सक्नुहुन्छ तपाईँ। बोझो एउटा यो बहुऔषधीय गुणले सम्पन्न वनस्पति हो बोझो भनेको, तसर्थ बोझोको टुक्रा गोजीमा राखेर तपाईँले चुरोट सेवन गर्न मन लागेको बेला एक टुक्रा बोझो मुखमा हाल्ने, चुस्ने, चबाउने है। यसो गर्दा चुरोट पिउने चाहनालाई बिस्तारै कम गर्दै लैजान्छ। फ्याट्टै औषधि सिटामोल खाएको जस्तो त नहुन सक्छ, तर बिस्तारै बानी पर्दै जाने हो फेरि। ए मैले खाएको थिएँ भएन, एक दिन खानुभयो होला अनि कहाँबाट हुन्छ। तपाईँले नियमित सेवन गर्नुहोस्। नम्बर चार, यदि तपाईँलाई चुरोटको तलतल तत्काल तपाईँले छोड्छु भनेर छोड्नु भएको थियो तर तपाईँ तत्काल चुरोट पिउन मन लाग्यो, यो समयमा तपाईँले दुईवटा चुइगम मुखमा राखेर चपाउन सुरु गर्नुहोस्, चपाइराख्नुहोस्। यसले तपाईँको मुखलाई व्यस्त पार्नुको साथै चुरोट पिउने ध्यानबाट तपाईँलाई अलग गर्छ। चुइगम राखेर चपाइराख्नुभयो भने तपाईँको ध्यान कम हुन्छ है। त्यसै गरी मेरो प्यारे महोदय, अर्को काम तपाईँले के गर्न सक्नुहुन्छ भने, प्रशस्त पिउने पानी पिउनुहोस् है। चुरोटको लत बसेकाहरूले दैनिक अनिवार्य 2 लिटरभन्दा बढी, सामान्य हामीले सामान्य मान्छेले 2-2.5 लिटर पानी त हामीले दैनिक खानै पर्ने हुन्छ, त्यसबाट बढाएर लैजानुहोस् पानी। यदि शरीरमा प्रशस्त मात्रामा पानी पुग्यो भने यसले शरीरलाई हाइड्रेट रहनका साथै शरीरबाट डर लाग्ने होइन,
यस्तो टक्सिनलाई समेत बाहिर निकाल्न मद्दत गर्छ। त्यस कारण तपाईँले पानीको मात्रा पनि बढी पानी पिउने बानी बसाउनुहोस्। तपाईँलाई तल तल लाग्यो भने पनि घट घट पानी खाइदिनुहोस् न। अर्को महत्त्वपूर्ण कुरा, मह भन्ने थाहा छ नि तपाईँलाई, मह अर्ग्यानिक मह, यसो गाउँघरतिर अर्ग्यानिक मह, सहरी क्षेत्रमा त बढी मिसावट भएका महहरू बजारमा आउँछन् होइन। अधिकांश मान्छेहरूलाई महको रङ कस्तो हुन्छ, सक्कली मह कस्तो हो, नक्कली मह कस्तो हो भन्ने विषयमा नै थाहा हुँदैन होइन। ओरिजिनल छ भनेर एउटा महको चाका अगाडि राखिदियो अनि सबै चिनी पानी बेच्ने बानी बसेका छ धेरै मान्छेहरूलाई। योभन्दा स्वयं व्यापार गर्ने मित्रलाई चित्त दुख्न सक्छ, जस जसले यो काम गर्नुभएको छ उहाँहरूलाई मात्रै भन्न खोजेको है, जसले गर्नुहुन्न उहाँप्रति केही पनि गुनासो छैन। विशेष गरी सहरी क्षेत्रमा धेरै मान्छेहरू भ्रमित हुने गर्छन्, ठगिने गर्छन् महका विषयमा। मह ओरिजिनल हुन जरुरी छ, किनकि चिनी पानी भयो भने फेरि चिनीले हानि गर्न सक्छ। मह चुरोट पिउन मन लागेको छ भने एक चम्चा मह खाइदिने बानी बसाल्नुहोस्। यसले पनि तपाईँको त्यो चुरोटको तलतललाई बिस्तारै कम गर्दै नै जान्छ, साथै महको सेवनले धुम्रपानबाट हुने हानिलाई पनि कम गराएर लैजान्छ। तपाईँले अगाडिका दिनमा जुन धुम्रपान गर्नुभएको थियो त्यसले तपाईँलाई गर्ने हानि कटौती गर्छ मह चाट्नाले। तर मैले अघि पनि भने मह अर्ग्यानिक हुनुपर्छ। अर्ग्यानिक मह कसरी चिन्ने भन्ने विषयमा मैले 2-4 महिना अगाडि भिडियो पनि बनाएको थिएँ, तपाईँले मेरो च्यानलहरूमा सर्च गरेर खोज्न सक्नुहुन्छ है। त्यो अर्ग्यानिक मह चिन्ने तरिका पनि हुन्छ, त्यो विषयमा पनि तपाईँले ख्याल गर्न सक्नुहुन्छ। धेरै मित्रहरूलाई त थाहा छ, हामी सबै ग्रामीण जीवन गाउँघरमै जन्मेर हुर्केका मान्छेहरू होइन। अहिले पछिल्लो समय सहरी सभ्यताले हामीलाई च्याप्दै ल्यायो, जतासुकै घरहरू ठणिँदै गए होइन, उत्पादन कम हुँदै गए, बजार मात्रै बढ्दै जान थाल्यो होइन, देश रेमिट्यान्सबाट धानिन थाल्यो, कृषि कर्म हामीले कम रोज्न थाल्यौँ। त्यो कारणले गर्दाखेरि अहिले हामीलाई अलिकति त्यो असहज भएको मात्रै हो, धेरै मित्रहरूलाई थाहा छ। जे होस् मेरो कार्यमा हुँदै धुम्रपान त्यागौँ, धुम्रपानले लान्छ ज्यान। त्यसो भन्दैमा फेरि धुम्रपान नगर्ने मान्छे सधैँ बाँच्छ त भन्ने अर्थ होइन, तर बाँचुन्जेल पनि कसरी बाँच्यो भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ नि। कोही मित्रले कमेन्टमा लेख्नुहुन्छ कि माछा मासु नखाउँ, माछा मासुको सट्टा प्रोटिन पाइने अरू चिजहरू खाउँ, शाकाहारी जीवन बाँचौँ, धुम्रपान जाँड रक्सी चुरुटको लत्यागौँ, धुम्रपान मद्यपान जस्ता चिजहरू टाढा रहौँ भन्दाखेरि मर्रै जान्छ के निरोगी? यी चिजहरू सेवन नगर्ने मान्छेकै पुरा 100 वर्ष बाँचेको छ त भन्नुहुन्छ। बाँच्न मात्रै ठुलो कुरा होइन, कसरी बाँच्यो भन्ने कुराले पनि अर्थ राख्छ। तपाईँले सेवन गरेको चिजले, तपाईँले गरेको व्यवहारले तपाईँको परिवारलाई कस्तो भूमिका निर्वाह गर्यो भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। त्यस कारण मेरो प्यारे महोदय, यी कुरामा तपाईँको सकारात्मक अन्दाजा रहोस्। धुम्रपान स्वास्थ्यका लागि हानिकारक छ भन्ने हामी सबैलाई थाहा छ, बस हामी चाहिँ अटेर मात्रै गरेका हौँ। ल, यो भिडियोलाई यतै बिटमा अनुमति माग्छु, अर्को भिडियोमा हाम्रो भेट जरुर हुनेछ। यसलाई बिदा मागे है, जय होस्।